यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। झण्डै 11 महिनापछि नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक शुरू। पहिलो दिन हिजो प्रस्तुत विभिन्न 4वटा प्रतिवेदनमाथि आजदेखि बैठकमा छलफल हुने। 1200 मेगावाट विद्युत उत्पादन गर्ने बुढ़ी गण्डकी जलविद्युत आयोजनाको फिल्ड कार्यालय आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुहुने। नागढुंगा सिस्ने खोला सुरुङ मार्गको निर्माण 75% सम्पन्न। तोकिएकै समयमा आयोजना पूरा गर्न मन्त्री प्रकाश ज्वालाको निर्देशन। लगातारको वर्षाका कारण डेंगी संक्रमण बढ़ेकाले सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह र गर्मी अत्यधिक बढ़ेपछि एशियासहित अमेरिका र युरोपेली राष्ट्रहरूमा मानव मृत्यु बढ़न सक्ने विश्व जल तथा मौसम संयन्त्रको चेतावनी। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठक हिजो शुरू भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शुरू भएको बैठकको पहिलो दिन हिजो विभिन्न 4वटा प्रतिवेदन प्रस्तुत भएका छन्। हिजो प्रस्तुत भएका प्रतिवेदनहरूमाथि दोस्रो दिन आजबाट छलफल हुनेछ। बैठकमा संघ तथा प्रदेश सरकारमा नेपाली कांग्रेसको सहभागिता र गतिविधि सम्बन्धी प्रतिवेदन पेश गर्नुहुँदै नेपाली कांग्रेसका उपसभापति एवं उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले ठूलो दल भएका नाताले नेपाली कांग्रेसमा सबै राजनीतिक दलहरूलाई साथमा लिएर अघि जाने र जनतालाई परिवर्तनको अनुभूति दिलाउने दायित्व रहेको बताउनुभयो। उपप्रधानमन्त्री एवं उपसभापति खड्काले जनताको अपेक्षा पार्टीले सरकारमा गएर राम्रो काम गरोस् भन्ने रहेकाले सरकारले जनतालाई उत्साही र प्रेरित गर्ने खालका काम गर्नुपर्ने बताउनुभयो। पहिलो पार्टीको नाताले, मुलुकको राजनीतिको सदाभरि नेतृत्व गर्दै आएको पार्टीको नाताले तुलनात्मक रूपमा अरू दलभन्दा सबै तहमा नेपाली कांग्रेसको भूमिका, नेपाली कांग्रेसले निर्वाह गर्ने, नेपाली कांग्रेसका हामी सबै तहका नेतृत्वले निर्वाह गर्ने भूमिकाले जोडिएका दलहरूलाई विश्वासमा लिएर जान सक्ने वातावरण बनाउनु पर्ने हाम्रो कर्तव्य छ भने सँगसँगै संसदमा प्रतिपक्षमा रहेका दलहरूलाई समेत साथमा लिएर अहिलेको मुलुकको राजनीति र प्रतिकूल आर्थिक अवस्था, यी सबै विषयलाई हामीले त्यो भूमिका निर्वाह गर्नुपर्ने चुनौती नेपाली कांग्रेसको सबै तहमा छ। केन्द्रीय कार्यसमितिको बैठकमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको वार्षिक कार्ययोजना प्रस्तुत गर्नुभयो। भदौ 15 गतेभित्र पार्टीका भातृ संगठनहरूलाई पूर्णता दिने र भदौ मसान्तभित्र सबै भातृ संगठनहरूलाई पार्टी केन्द्रीय कार्यालयमा वार्षिक कार्ययोजना पेश गर्न लगाइने उहाँले बताउनुभयो। महामन्त्री थापाले पार्टीको विधानमा 48वटा विभागको व्यवस्था रहेकोमा अब 22वटा विभाग थप्ने प्रस्ताव पनि बैठकमा पेश गर्नुभयो। बैठकमा कांग्रेस प्रमुख सचेतक रमेश लेखकले संसदमा पार्टीको भूमिका सम्बन्धी प्रतिवेदन पेश गर्नुभयो। संसदमा सबैभन्दा ठूलो दलको हैसियतले नेपाली कांग्रेसले गठबन्धनको सरकारलाई स्थायित्व दिन सोही अनुरूपको भूमिका निर्वाह गर्नुपर्ने उहाँले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिपक्षी दलसँग पनि समन्वयकारी भूमिका निर्वाह गर्दै अघि बढ़दा सबैलाई फाइदा हुने भएकाले त्यस अनुकूल भूमिकाका साथ नेपाली कांग्रेस संसदमा प्रस्तुत हुनुपर्नेमा प्रमुख सचेतक लेखकले जोड़ दिनुभयो। बैठकमा अनुशासन समितिका संयोजक आनन्द प्रसाद ढुंगानाले समितिले तयार पारेको प्रतिवेदन पेश गर्नुभयो। त्यस्तै निर्वाचन परिचालन समितिका संयोजक गोपालमान श्रेष्ठले निर्वाचन परिचालन समितिको प्रतिवेदन पेश गर्नुभयो। त्यसअघि बैठकको शुरूमा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बैठकमा समसामयिक राजनीतिक विषय, आर्थिक, सामाजिक, परराष्ट्र, सुशासन, सांगठनिक कार्ययोजना, नीति महाधिवेशन, विभागहरू गठन लगायतका विषयमा छलफल हुने जानकारी दिनुभएको थियो। कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक आज बिहान 11 बजेका लागि बोलाइएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी स्वर्गीय सीता दाहालको निधन भएको 7औं दिनमा हिजो प्रधानमन्त्री निवास बालुवाटारमा श्रद्धांजलि कार्यक्रम आयोजना गरिएको छ। श्रद्धांजलि कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले शोकको घड़ीमा सबैको समवेदना र साथले पीड़ाबाट निस्कन आफूहरूलाई मद्दत पुगेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले धर्मपत्नी स्वर्गीय सीता दाहालको उपचारका लागि राज्यबाट आफूहरूले कुनै सुविधा नलिएको जानकारी पनि दिनुभयो। उनले पाएको सम्मान र श्रद्धांजलि उनको त्याग, तपस्या र बलिदान प्रति जनताको न्याय र सम्मान हो भन्ने हामीले ठानेका छौं। उनी बिरामी भएपछि राज्यबाट कुनै सुविधा नलिइकनै हामीले उपलब्ध र लाभदायी हुन सक्ने सबै खाले पद्धतिबाट उपचारको प्रयास पनि गरि नै रह्यौं। उनी थला नै परेपछि उनको अन्तिम अवस्था दुखदायी र कष्टप्रद हुन्छ कि भन्ने हामीलाई चिन्ता थियो। अन्तिम अवस्थामा अस्पतालको आईसीयू वा भेन्टिलेटरमा पीड़ादायी मृत्युवरण देख्नुपर्छ कि भन्ने हामीलाई चिन्ता थियो। तर बाँच्दासम्म अरूलाई पीड़ा दिन नजाने कि सीताले मृत्यु पनि निकै शान्त रोजिन्। प्रधानमन्त्री प्रचण्डले स्वर्गीय सीताको उपचारमा संलग्न सबै चिकित्सकहरूलाई धन्यवाद दिनुभयो। प्रधानमन्त्रीले शोकको यस घड़ीमा मित्र राष्ट्र, कूटनीतिक जगत, राजनीतिक दल, संचारकर्मी, कर्मचारी, सुरक्षाकर्मी, साहित्यकार, बुद्धिजीवी लगायत सबैले दिएको समवेदना र सहानुभूतिले पीड़ामा मलहम लगाउन सहयोग गरेको भन्नुहुँदै आभार र धन्यवाद व्यक्त गर्नुभयो। श्रद्धांजलि कार्यक्रममा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, पूर्व उपराष्ट्रपतिहरू, पूर्व प्रधानमन्त्रीहरू, राजनैतिक दलका शीर्ष नेताहरू, उपप्रधानमन्त्रीहरू, नेपाल सरकारका मन्त्रीहरू, संवैधानिक आयोगका पदाधिकारीहरू, कूटनीतिक नियोगका प्रतिनिधिहरू, प्रदेश प्रमुख, मुख्यमन्त्रीहरू, सांसदहरू र विभिन्न संघ संस्थाका प्रतिनिधि तथा शुभेच्छुकहरूको सहभागिता रहेको थियो। श्रद्धांजलि कार्यक्रममा सम्झनामा कमरेड सीता दाहाल नामक वृत्तचित्र प्रस्तुत गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बुढ़ी गण्डकी जलविद्युत आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्नुहुने भएको छ। आयोजनाको वातावरण, मुआब्जा वितरण, पुनर्वास तथा पुनर्स्थापना इकाई रहेको गोर्खाको सिउरेनीटारमा आयोजनाको फिल्ड कार्यालय आज उद्घाटन गर्ने तयारी गरिएको छ। त्यसका लागि आवश्यक तयारी पूरा भएको बुढ़ी गण्डकी जलविद्युत कम्पनीका प्रमुख कार्यकारी अधिकृत जगत श्रेष्ठले जानकारी दिनुभयो। आज हुने कार्यक्रमका लागि धादिङ र गोर्खाका स्थानीय जनप्रतिनिधि र सरकारवालालाई निमन्त्रणा गरिएको छ। 1200 मेगावाट क्षमताको सो आयोजना निर्माणका लागि सरकारले यसअघि नै बुढ़ी गण्डकी जलविद्युत कम्पनी स्थापना गरिसकेको छ। काठमाडौँ स्थित कम्पनीको प्रधान कार्यालय अषाढ़ 31 गते ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले उद्घाटन गर्नुभएको थियो। नागढुंगा सिस्ने खोला सुरुङ मार्गको सुरुङ खन्ने काम अन्तिम चरणमा पुगेको छ। आयोजनाका इन्जिनियर रमेश कोइरालाका अनुसार मुख्य सुरुङ मार्ग करिब 515 मिटर र सहायक टनेल करिब 45 मिटर खन्न अब बाँकी रहेको छ। मुलुकका अन्य आयोजनाका तुलनामा सुरुङ मार्गको काम तीव्र गतिमा भइरहेको बताउँदै मुख्य र सहायक सुरुङ खन्ने काम क्रमशः असोज र श्रावणभित्र सम्पन्न हुने उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार आयोजनाको समग्र भौतिक र आर्थिक प्रगति क्रमशः 75% र 61% रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले उच्च अधिकारीहरू सहित हिजो सुरुङ मार्गको अवलोकन एवं अनुगमन गर्नुभएको छ। स्थलगत अवलोकनपछि मन्त्री ज्वालाले आयोजनाको काम तोकिएकै समयमा पूरा गर्न सम्बद्धहरूलाई निर्देशन दिनुभएको छ। उहाँले साना भन्दा साना समस्या समाधानका लागि पनि मन्त्रालयले अधिकतम प्रयास गरिरहेको त्यस क्रममा बताउनुभयो। मुलुकका प्रमुख शहरहरूसँग सम्पर्क गर्दै काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख सड़क नारायणगढ़ मुगलिन नौबिसे काठमाडौँ खण्डमा पर्ने नागढुंगा भन्ज्याङमा सुरुङ मार्ग निर्माण अघि बढ़ेको छ। ललिता निवासको जग्गा प्रकरणमा कृत्य गरेको अभियोगमा पक्राउ परेकाहरूका तर्फबाट सर्वोच्च अदालतमा दायर बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि आज पनि सुनवाई हुने भएको छ। न्यायाधीश प्रकाश कुमार ढुंगाना र नकुल सुवेदीको संयुक्त इजलासमा हिजो बहस हुँदाहुँदै समय सकिएपछि सो विवादमा आज सुनवाई सारिएको छ। जग्गा प्रकरणमा कृत्य गरेको अभियोगमा सचिव कृष्णबहादुर राउत, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, व्यवसायी मीनबहादुर गुरूङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्म प्रसाद गौतमलाई पक्राउ गरी अनुसन्धान शुरू गरिएपछि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गरिएको थियो। सर्वोच्च अदालतले त्यस विवाद सम्बन्धी 6 थान रिट निवेदन एकै ठाउँमा राखेर सुनवाई गरिरहेको जनाएको छ।
प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिमा क्रसर, बालुवा तथा खाने उद्योगहरूको नवीकरण समस्या समाधानका विषयमा सरोकारवालाहरूसँग छलफल भएको छ। संसद सचिवालय सिंहदरबारमा हिजो बसेको बैठकमा सांसदहरूले देशभरका क्रसर उद्योग बन्द भएमा विकासका काम ठप्प हुँदा चाँडै निकास दिइनुपर्नेमा जोड़ दिनु भएको छ। सांसदहरूले नेपालका खोला नालाहरूबाट अवैध रूपमा गिट्टी बालुवा झिकेर बिक्री वितरण गरिएको सन्दर्भमा कतिपय सिमेन्ट उद्योगहरूले समेत क्रसर व्यवसाय सञ्चालन गरेको बताउनुभयो। व्यवसायीहरूले नेपालको प्रमुख उद्योगका रूपमा रहेको क्रसर उद्योग सहज रूपमा नवीकरण गर्ने व्यवस्था मिलाउन त्यस क्रममा सरकारसँग माग गर्नुभयो। समितिका सभापति रणेन्द्र बराइलीले क्रसर र खाने उद्योगहरूमा देखिएको समस्या समाधान गर्न सम्बन्धित मन्त्री र मन्त्रालयहरूसँग छलफल गरी आवश्यक निष्कर्षमा पुगिने जानकारी दिनुभयो। नेपाली कांग्रेसका केही नेता सम्मिलित रूपान्तरण अभियानले पार्टीको रूपान्तरणका लागि विभिन्न सुझावसहितको प्रतिवेदन पार्टीको केन्द्रीय कार्यालयमा बुझाएको छ। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक अघि हिजो अभियानमा रहनुभएका नेताहरूले पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेल मार्फत नेतृत्वलाई प्रतिवेदन बुझाउनु भएको अभियानका युवा नेता रंजित कर्णले जानकारी दिनुभयो। अभियान अन्तर्गत नेताहरूले 7 प्रदेशमा विभिन्न चरणको छलफल र अन्तर्क्रिया गरी सुझाव संकलन गर्नुभएको हो। प्रतिवेदनमा पार्टीलाई समय सापेक्ष सुधार गरी रूपान्तरणका आकांक्षा र आवश्यकतालाई सम्बोधन गर्नुपर्ने उल्लेख गरिएको छ। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा शुल्क लिने ककनी गाउँपालिकाको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले शुल्क लिनु संविधानको धारा 288(2) त्यसैगरी धारा 236 फोहोर महिला व्यवस्थापन ऐन 2068 को दफा 18 र स्थानीय सरकार संचालन ऐन 2074 को दफा 62 विपरीत देखिएको ले उक्त आदेश गरिएको उल्लेख छ। ककनी गाउँपालिकाले गत असार 19 गते काठमाडौँबाट बन्चरी डाँडा ल्याण्डफिल साइटमा फोहोर लिएर गएका सानो गाड़ीसँग प्रतिखेप 1000 र ठूला गाड़ीसँग 1500 रूपियाँ लिने निर्णय गरेको थियो। ककनी गाउँपालिकाको उक्त निर्णय विरूद्ध फोहोर मैला व्यवस्थापन संघले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेको थियो। लगातार पानी पर्न थालेपछि डेंगी संक्रमण बढ़ेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको इपिडिमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले जनाएको छ। लगातार वर्षा भइरहेकाले सरसफाईमा ध्यान पुग्न नसकेका कारण संक्रमण दैनिक रूपमा बढ़ेको महाशाखाका निर्देशक रुद्र प्रसाद मरासिनीले जानकारी दिनुभयो। पानी परेसँगै पानी जम्ने र जमेको पानीमा लामखुट्टेका लार्भा बढ़न थालेर संक्रमण दिनानुदिन बढ़िरहेको उहाँले बताउनुभयो। पछिल्लो एक सातामा मात्र 1000 भन्दा बढ़ी डेंगीका बिरामी भेटिएका छन्। महाशाखा अनुसार असार 27 गते 1337 संक्रमण भएकोमा साउन 1 सम्म आइपुग्दा 2930 जनामा डेंगीको संक्रमण देखिसकेको छ। मन्त्रालयले लामखुट्टेबाट बच्नका लागि सधैँ झुल टाँगेर मात्र सुत्न, खेतबारीमा काम गर्दा लामो बाहुला भएको लुगा लगाउन, घरको झ्यालढोकामा जाली हाल्न अनुरोध गरेको छ। सम्भव भएसम्म लामखुट्टे भगाउने धूप वा मलमको प्रयोग गर्न, त्यसैगरी घरपालुवा पशुपक्षी व्यवस्थित ढंगले पाल्न, घर वरिपरि गमला, टायर र कुनै पनि खुला भाँडामा पानी जम्न नदिन आग्रह गरेको छ। नयाँ देखिएका बिरामी मध्ये 82% बिरामी विभिन्न 10 जिल्लामा मात्र छन्। सबैभन्दा बढ़ी सुनसरी जिल्लामा 1571, धादिङमा 256, दार्चुलामा 188, कास्कीमा 149, संखुवासभामा 58, काठमाण्डुमा 46, कञ्चनपुरमा 39, भक्तपुरमा 35, म्याग्दीमा 35 र झापामा 32 जना डेंगीका बिरामी भेटिएको मन्त्रालयले जनाएको छ। नेपालमा पहिलो पटक सन् 2004 मा एकजनामा डेंगी संक्रमण देखिएको थियो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले अल्पविकसित देशलाई सहयोग गर्न विश्व समुदाय समक्ष आग्रह गर्नुभएको छ। अमेरिकाको न्यूयोर्कमा जारी उच्चस्तरीय राजनीतिक फोरमलाई सम्बोधन गर्नुहुँदै उपाध्यक्ष श्रेष्ठले दोहा कार्ययोजनाको समयमै र पूर्ण कार्यान्वयन सुनिश्चित गर्न तथा नवप्रवर्तन र प्रविधि हस्तान्तरणमा सहयोग गर्न विश्व समुदायलाई आग्रह गर्नुभएको हो। बहुपक्षीयताको महत्व र विश्वव्यापी वित्तीय संरचनाको सुधारको आवश्यकतामा पनि उहाँले जोड़ दिनुभएको राष्ट्रिय योजना आयोगले जनाएको छ। सप्तरीको कञ्चनरूप नगरपालिकामा एकजना बालिकालाई सामूहिक रूपमा बलात्कार भएको घटनामा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 40 वर्षीय कैलाश भनिने टेकराज पोखरेल, 21 वर्षीय दिपेश सुवेदी, 24 वर्षीय सुदीप भुजेल र 22 वर्षीय मनोज विश्वकर्मा रहेको प्रहरीले जनाएको छ। पीड़ितको तर्फबाट जाहेरी दिइएपछि उनीहरूलाई नियन्त्रणमा लिएर जबरजस्ती करणी सम्बन्धी कसुरमा म्याद थपका लागि सप्तरी जिल्ला अदालतमा पेश गरिएको सप्तरी प्रहरीका प्रवक्ता नरेश कुमार सिंहले जानकारी दिनुभयो। दास प्रथाको अवशेषका रूपमा रहेको कमैया प्रथा मुक्तिको 23 वर्ष पूरा भएको छ।
यद्यपि अझै पनि पुनर्स्थापनाको काम भने पूर्ण हुन नसकेको मुक्त कमैयाहरूको गुनासो छ। जमीन्दारहरूको घरमा दासकै जस्तो जीवन बिताइरहेका कैलाली, कञ्चनपुर, बर्दिया, बाँके र दाङका कमैयालाई सरकारले 2057 साल साउन 2 गते मुक्त भएको घोषणा गरेको थियो। तत्कालीन समयमा सरकारले मुक्त कमैयालाई ठाउँ अनुसार 1 देखि 5 कट्ठासम्म जग्गा, घर बनाउन काठ र रकम उपलब्ध गराएको थियो। सरकारले कमैया मुक्त घोषणा गरेको 23 वर्ष पूरा भइसक्दा पनि सबै मुक्त कमैयाहरूको पुनर्स्थापना हुन नसकेको देखिएको छ। कैलालीबाट जगत साउदको यो रिपोर्ट। पश्चिम नेपालको तराईमा विविध कार्यक्रम सहित 23औं मुक्त कमैया दिवस मनाइरहँदा कैलालीमा भने अझै मुक्त कमैया परिवारको पुनर्स्थापन कार्य बाँकी रहेको छ। सरकारी तथा गैर सरकारी तथ्याङ्क अनुसार कैलालीमा जग्गा सट्टा भर्न परिचय पत्र नभएका छुटपुट र जग्गा नपाएका मुक्त कमैया परिवारको संख्या 953 रहेको देखिन्छ। त्यसमध्ये 380 मुक्त कमैया परिवारको पुनर्स्थापन कार्य अझै भएको छैन। कमैया मुक्ति घोषणाको 2 दशक बिते पनि आफूहरूको पुनर्स्थापन नहुँदा जीविकोपार्जनको समस्यामा भएको मुक्त कमैयाहरूको भनाइ छ। सरकारले जग्गा खोजिदिनु पर्यो, रोजगार गरिदिनु पर्यो। मुक्तिको राके हाम्रो यहाँ नानके ढाइटे नै नै हर्के न हर्के पढ्नलाई चाहिँ एकदम समस्या छ। हामीले त अझैसम्म परिचय पत्रको पनि व्यवस्था भएको छैन। पछिल्ला वर्षदेखि पुनर्स्थापन कार्य रोकिँदा मुक्त कमैया परिवार झनै समस्यामा परेको र अब उनीहरूलाई बसेकै ठाउँमा भए पनि व्यवस्थापन गर्न आवश्यक रहेको मुक्त कमैया महिला विकास मञ्चका संस्थापक अध्यक्ष कौशल्या चौधरी बताउनुहुन्छ। नेपाल सरकारकै जग्गामा बसेको छौं, त्यही ठाउँमा बरु हामीलाई दामाशाही हिसाबले दिदिए हामी त्यही नै सेटल भइहाल्छौं भन्ने चाहिँ हाम्रो सबैको माग चाहिँ त्यही छ। मुक्त कमैयाको पुनर्स्थापनका लागि दबावमूलक कार्यक्रम सञ्चालन गर्दै आएका सरकारवालाहरूले पुनर्स्थापन गर्न बाँकी मुक्त कमैया परिवारको उचित व्यवस्थापन गरी जीविकोपार्जनको समस्यामा रहेका उनीहरूका लागि रोजगारीको सृजना गरिनुपर्नेमा जोड़ दिनुभएको छ। कमैया मुक्तिका अगुवा एवं तत्कालीन मुक्त कमैया स्थलगत अध्ययन समितिका सदस्य हरि श्रीपाइली मुक्ति त गरियो तर उनीहरूको चाहिँ जीविकोपार्जनको ठूलो समस्याहरू छ। विभिन्न प्रकारका तालिमहरू सरकारले प्रदान गर्न जरुरी छ। विशेष त उनीहरूलाई रोजगारको ग्यारेन्टी गर्न जरुरी छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नु भएका मुख्यमन्त्री कमल बहादुर शाहले मुक्त कमैया परिवारको व्यवस्थापनका लागि सम्बन्धित निकायसँग समन्वय गरी काम अघि बढेको बताउनुभयो। मुक्त कमैयाहरूको समस्याहरू समाधान गर्नको लागि निरन्तर सरकार अगाडि बढेको छ र हामी मुक्त कमैयाका सन्दर्भमा व्यवस्थित बसोबासको लागि र शिक्षा स्वास्थ्यका लागि हाम्रो तहबाट, केन्द्रबाट र विभिन्न संस्थाबाट समन्वय गरेर कार्यक्रमहरू अगाडि बढाएका छौं। सरकारी तथ्याङ्क अनुसार कैलालीमा परिचय पत्र पाएका 8910 मुक्त कमैया परिवार मध्ये हालसम्म 8530 परिवारको पुनर्स्थापन कार्य पूरा भएको छ। जगत साउद, रेडियो नेपाल, धनगढ़ी। राजर्षि जनक विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर अमर प्रसाद यादव फुलबारिया 4 सिराहा नियुक्त हुनुभएको छ। प्रधानमन्त्री एवं राजर्षि जनक विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले सिफारिश समितिको सिफारिशमा उहाँलाई हिजो नियुक्त गर्नुभएको हो। सिफारिश हुनुभएका 3 जना मध्येबाट प्राध्यापक डाक्टर यादवलाई नियुक्त गरिएको हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको दुर्वाष्टमी र गौरा पर्व भदौ 7 गते बिहिबार पर्ने जनाएको छ। दुर्वाष्टमी व्रत अर्थात गौरा पर्व मनाउने सन्दर्भमा विभिन्न संचार माध्यम लगायत सामाजिक सञ्जाल मार्फत भ्रम सिर्जना गराइरहेको भन्दै यस सम्बन्धमा समितिले निर्णय सार्वजनिक गरेको छ। यस वर्षको राष्ट्रिय विभूति भीमसेन थापा स्मृति पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरिने भएको छ। भीमसेन थापाको 249औं जन्म जयन्तीको अवसर पारेर साउन 9 गते पुरस्कार प्रदान गरिनेछ। विपदका बेला तत्काल हटलाइन सूचनाको आधारमा खोजी र उद्धारमा खटिन बागलुङ नगरपालिकाले आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालनमा ल्याएको छ। कोपिला कणेलको यो रिपोर्ट। विपदमा परेकालाई निशुल्क सेवा प्रदान गर्ने उद्देश्यले छिमेकी जिल्ला पर्वतको कुस्मा नगरपालिका र मेग्दीको बेनी नगरपालिकासँग सहकार्य गरेर 3 नगरका 3वटा दमकल तयारीमा राख्ने गरी बागलुङ नगरपालिकामा आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालनमा ल्याइएको छ। दमकल सहित एम्बुलेन्स, सब वाहन, डोजर र अन्य उद्धारका सवारी साधन, मानवीय स्रोत समेत परिचालन गर्ने गरी केन्द्र सञ्चालनमा ल्याएको बागलुङ नगरपालिकाका नगर प्रमुख वसन्त कुमार श्रेष्ठ बताउनुहुन्छ। बागलुङ नगरपालिकाको यो आकस्मिक सेवा क्षेत्रबाट बागलुङ नगरपालिकाका 14वटा वडा हटलाइनको रूपमा एउटा आकस्मिक सेवाको रूपमा दमकल सेवालाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि बेनी नगरपालिका र कुस्मा नगरपालिकासँग पनि समन्वय गरेर हाम्रो नजिकका 3वटा पालिकाहरू भएको हुनाले उनको सहकार्य पनि भइरहेको छ। बाढी पहिरोदेखि लिएर बाटोहरू ब्लक हुने, क्षति हुने गरेको छ। त्यसको लागि हामी ब्याकलोडर बागलुङ नगरपालिकाको इमर्जेन्सी सेवाको रूपमा हामीले त्यसलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि विपदबाट हुने
क्षति न्यूनीकरणका लागि बागलुङ नगरपालिकाले आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालनमा ल्याएर सराहनीय कार्य गरेको बागलुङका प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठ बताउनुहुन्छ। र तत्काल आकस्मिक र अत्यावश्यक सेवा प्रदान गर्ने यस्ता सब वाहन, एम्बुलेन्स, डोजर, दमकल सवारी साधनहरू जुन छन् आपतकालीन र आकस्मिक सेवा प्रदान एकीकृत र एकद्वार केन्द्रबाट जुन सञ्चालन गर्ने गरी नगरपालिकाले यो कार्यक्रमको जुन शुभारम्भ गरेको छ यो चाहिँ एकदमै सराहनीय र उदाहरणीय काम गरेको छ। आपतकालीन केन्द्रलाई दिगोपन दिनका लागि मेहनत गर्नुपर्ने बताउनुहुन्छ जिल्ला समन्वय समिति प्रमुख अमर थापा। र यस्तो प्रकारको जुन एउटा एकीकृत सेवा प्रदान गर्ने सन्दर्भ हो, यस्तो प्रकारका कार्यहरू सबै पालिकाहरूले सिक्नु आवश्यकता छ। दिगोपनको कुराहरू छ, गुणस्तरको कुराहरू छ, मेहनतको साथ चाहिँ अगाडि बढाउनु पर्नेछ। जोखिमपूर्ण क्षेत्रको पहिचान गरी जिल्लाका सबै पालिकाले उद्धार तथा राहतका लागि पूर्व तयारी गर्न सके अचानक हुने धनजनको क्षति न्यूनीकरण हुने सहज अनुमान गर्न सकिन्छ। कोपिला कण्डेल, रेडियो नेपाल, बागलुङ। अब के अन्तर्राष्ट्रिय समाचार। उत्तरी गोलार्धका देशहरूमा बढ्दो तापक्रमबाट आक्रान्त भइरहेको सन्दर्भमा विश्वले अझै तीव्र गर्मीको सामना गर्न तयार रहनुपर्ने संयुक्त राष्ट्र संघले चेतावनी दिएको छ। संयुक्त राष्ट्र संघीय विश्व मौसम विज्ञान संगठन WMO को विश्व तापमान वृद्धि मामिला सम्बन्धी वरिष्ठ सल्लाहकार जोन नायरनले जेनेभामा पत्रकारहरूसँगको कुराकानीका क्रममा आगामी दिनमा गर्मीको तीव्रता बढ़दै जाने देखिएकाले विश्वले थप गर्मीका लागि तयारी गर्न आवश्यक रहेको बताउनु भएको छ। अत्यधिक गर्मी बढ़ेपछि विश्व मौसम विज्ञान संगठनले एसिया, युरोप र अमेरिकामा उच्च सतर्कता अपनाउन चेतावनी दिएको छ। उच्च तापक्रमका कारण एसिया, युरोप र अमेरिकी राष्ट्रहरूमा जनजीवनलाई निकै प्रभाव पर्ने र मृत्युको जोखिम ल्याउन सक्ने चेतावनी उसले दिएको हो। गत वर्ष युरोपमा मात्रै तातो हावाका कारण 60,000 भन्दा बढ़ीको ज्यान गएको तथ्याङ्क छ। तातो हावाले यी भूभागमा धेरै राष्ट्रहरूलाई पर्यटन क्षेत्रमा पनि प्रभाव पारेको अल जजिराले उल्लेख गरेको छ। गुजरात उच्च न्यायालयको आदेश विरूद्ध भारतमा विपक्षी दलका एकजना नेता राहुल गान्धीले दायर गरेको पुनरावेदन उप शुक्रबार सर्वोच्च अदालतमा सुनवाई हुने भएको छ। मोदी थरलाई लिएर कांग्रेसका नेता गान्धीले गर्नुभएको टिप्पणीबाट आफूहरूको मानहानि भएको भन्दै भारतीय जनता पार्टीका नेता पूर्णेश मोदीले दायर गर्नुभएको उजुरीलाई सदर गर्दै सुरत स्थित स्थानीय अदालत र गुजरात उच्च अदालतले गान्धीलाई यसअघि नै दोषी ठहर गरिसकेको छ। सुरत अदालतको निर्णयसँगै नेता गान्धीको लोकसभा सांसदको पद खारेज भएको थियो। आफूले चुनावी सभामा मोदी थरलाई लिएर गरेको टिप्पणीको अपव्याख्या भएको उल्लेख गर्नुहुँदै तल्लो अदालतले गरेका निर्णयलाई चुनौती दिँदै उहाँले सर्वोच्च अदालतमा पुनरावेदन गर्नुभएको थियो। दक्षिण कोरियामा गत साताको अधिक वर्षा र बाढ़ीका कारण कम्तीमा 50 जनाको मृत्यु भएको र 7 जना बेपत्ता भइरहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। स्थानीय तवरमा गरिएका उद्धार प्रयासहरूका क्रममा डुबेको बसबाट चालकसहित 4 जनाको शव निकालिएको पनि अधिकारीहरूले जानकारी दिएका छन्। अब आर्थिक समाचार। गौरीका सिंह सहित 4 खेलाड़ीले वर्ल्ड च्याम्पियन भारत भ्रमणमा रहनुभएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र भारत तथा चीनका अर्थमन्त्रीहरू बीच द्विपक्षीय सहयोग र आपसी सम्बन्धका विभिन्न पक्षहरूमा छुट्टा छुट्टै छलफल भएको छ। भारत गुजरातमा भइरहेको G20 अर्थमन्त्रीहरूको बैठकको अवसरमा साइडलाइनमा भएको भेटमा दुवै अर्थमन्त्रीहरूसँग अर्थमन्त्री महतले आर्थिक सहयोग, विकास परियोजनाहरूको कार्यान्वयन लगायतका विषयहरूमा छलफल गर्नु भएको हो। अर्थमन्त्री महतले साइडलाइन भेटमा चीनका अर्थमन्त्री लिउ कुन र भारतीय अर्थमन्त्री निर्मला सीतारमणसँग छुट्टा छुट्टै भेटवार्ता गर्नु भएको हो। अर्थमन्त्री महतले भारतीय अर्थमन्त्री निर्मला सीतारमणसँगको भेटमा नेपालका प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा भएको समझदारी अनुसार आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत भारत निकासी भई व्यापार घाटा घटाउन मद्दत मिल्ने उल्लेख गर्नुभयो। भेटमा भारतका अर्थमन्त्री सीतारमणले संयुक्त विद्युतीय भुक्तानी संयन्त्र कार्यान्वयन गर्न छिटो काम अघि बढाउन अनुरोध गर्नुभयो। आन्तरिक राजस्व विभागले वैदेशिक पर्यटन शुल्क सम्बन्धी कार्यविधि 2080 जारी गरेको छ। आर्थिक ऐन 2080 को दफा 22 मा विदेशमा भ्रमणका लागि जाने नेपाली पर्यटकले
गर्ने भुक्तानी रकममा 5% का दरले वैदेशिक पर्यटन शुल्क लाग्ने उल्लेख छ। उक्त व्यवस्था कार्यान्वयनका लागि विभागले कार्यविधि जारी गरेको हो। वैदेशिक भ्रमणको प्याकेज विक्रेताले प्याकेज बिक्रीका बखत विदेशमा पर्यटन भ्रमणका लागि जाने नेपाली पर्यटकले गर्ने भुक्तानी रकममा 5% का दरले शुल्क असुल गर्नुपर्ने कार्यविधिमा व्यवस्था रहेको छ। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले ढुङ्गा बालुवा र ग्राभेल जस्ता कच्चा पदार्थको उद्योग सञ्चालनमा देखिएको असहजता हटाउन यस सम्बन्धी वर्तमान मापदण्ड तत्काल सुधारको खाँचो औल्याएको छ। प्रतिनिधि सभा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको मंगलबारको बैठकमा महासंघका अध्यक्ष सीताराम नेउपानेले हालको मापदण्ड उद्योग सञ्चालन गर्ने भन्दा बन्द गराउने तर्फ लक्षित रहेको आरोप लगाउनुभयो। बैठकमा महासंघका महासचिव पुरुषोत्तम रेग्मीले स्वदेशी लगानी र कच्चा पदार्थ रहेको रोडा ढुङ्गा र गिटी सम्बन्धी उद्योग एवं व्यवसायको दर्ता नवीकरणका लागि सहज र सरल व्यवस्था गर्नु आवश्यक भएको बताउनुभयो। भुवन आचार्य। अब खेल समाचार। गौरीका सिंह सहित 4 खेलाड़ीले ओल्ड च्याम्पियनशिप खेल्ने भएका छन्। जापानको फुकुओका शहरमा आयोजना हुने ओल्ड एक्वाटिक च्याम्पियनशिपमा सहभागी हुने नेपाली टिमलाई मंगलबार विदाई गरिएको छ। नेपाली पौडी टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले राष्ट्रिय झण्डा सहित विदाई गर्नुभयो। सदस्य सचिव घिसिङले टिमलाई राष्ट्रिय झण्डा प्रदान गर्दै खेलाड़ीलाई उच्च स्तरको प्रदर्शनका साथ ओलम्पिकमा छनौट हुने सफलताको शुभकामना प्रदान गर्नुभयो। ओलम्पिकको छनौट प्रतियोगिता समेत रहेको च्याम्पियनशिपमा गौरीका सिंह, अलेक्जेन्डर गादिगत शाह, डुवाना लामा र नासिर हाया हुसेनले प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियनशिपमा 23 तारिक नासिरले 400 मिटर फ्रीस्टाइलमा प्रतिस्पर्धा गर्नेछन् भने 24 तारिकमा गौरीकाले 100 मिटर ब्याक स्ट्रोक र नारिसले 200 मिटर फ्रीस्टाइलमा प्रतिस्पर्धा गर्नेछन्। 25 तारिक डुवानाले 200 मिटर फ्रीस्टाइलमा प्रतिस्पर्धा गर्नेछन्। 26 तारिक गौरीकाले 50 मिटर ब्याक स्ट्रोक र एलेक्जेन्डरले 100 मिटर फ्रीस्टाइलमा प्रतिस्पर्धा गर्नेछन्। 27 तारिक डुवानाले 100 मिटर फ्रीस्टाइलमा र 28 तारिक एलेक्जेन्डरले 50 मिटर फ्रीस्टाइलमा प्रतिस्पर्धा गर्नेछन्। टोली बुधबार जापान प्रस्थान गर्ने कार्यक्रम छ। अजय बम। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदलिरही देशका पहाड़ी भागका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 28.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21.5 डिग्री सेल्सियस, वर्षा 2.5 मिलिमिटर, सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय आज बिहान 5:20 भयो भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। झण्डै 11 महिनापछि नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक शुरू। पहिलो दिन हिजो प्रस्तुत विभिन्न 4वटा प्रतिवेदनमाथि आजदेखि बैठकमा छलफल हुने। 1200 मेगावाट जलविद्युत उत्पादन गर्ने बुढी गण्डकी जलविद्युत आयोजनाको फिल्ड कार्यालय आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुहुने। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको निर्माण 75% सम्पन्न, तोकिएकै समयमा आयोजना पूरा गर्न मन्त्री प्रकाश ज्वालाको निर्देशन। लगातारको वर्षाका कारण डेंगी संक्रमण बढ़ेकाले सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह र गर्मी अत्यधिक बढ़ेपछि एसियासहित अमेरिकी र युरोपेली राष्ट्रहरूमा मानव मृत्यु बढ़न सक्ने विश्व जल तथा मौसम संयन्त्रको चेतावनी। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।